हस्पिटल भर्ना हुनुभन्दा 7-8 दिन पहिलेदेखि खोकी चाहिँ टन्सिल हुने अनि ज्वरो आउने चाहिँ भयो। तर हस्पिटल भर्ना भयो कि भनेको म 4 अगस्तमा हस्पिटल भर्ना भएँ। 4 अगस्तको राति 11 बजे पछाडि खोकी अलि बढी लाग्ने अनि त्यसपछि खोक्दाखेरि फेरि निरन्तर खोकी भइरहने, लहरे खोकी जस्तो, र खोक्दाखेरि रगत आउने। रगत आएपछि बेसिनमा गएर, टोयलेटको बेसिनमा गएर थुकेको छु। लास्टमा अब बेडबाट झर्दै बेसिनमा जाँदै थुक्दै हिँड्दा नसकेपछि, गलेपछि, शारीरिक रूपमै गलेपछि, कमजोर महसुस गरेपछि बेडमै बसेँ अनि खोक्दाखेरि आएको रगत चाहिँ निल्दै बसेँ। त्यो एउटा पीडा चाहिँ भोगियो, त्यो निल्दै बसेँ। त्यसपछि हस्पिटलले 2-3वटा औषधि, खोकी कम हुने औषधिहरू दियो, तर त्यसले खासै काम गरेन। औषधि खाइसकेपछि पनि खोकी बन्द भएन, खोकी निरन्तर रहिरह्यो। अनि राति एकदम धेरै गाह्रो भएपछि भोलि बिहान डाक्टरहरूको टिम पनि आइपुग्यो। के गर्ने कसो गर्ने भन्ने सल्लाह हुँदै थियो। तबसम्म यता हाम्रो पर्यटन मन्त्रीले फोन गर्नुभयो, योगेश भट्टराईले। योगेश भट्टराई र म साबिक नेकपा एमाले हुँदाखेरि प्रचार विभागमा, केन्द्रीय प्रचार विभागमा सँगै काम गरेका थियौँ। र उहाँले नै फोन गरेर तपाईँलाई सन्चो छैन भनेपछि त्यहाँ किन बसिरहन्छौ, हेलिकप्टर पठाउँछु, तिमी आऊ काठमाडौँ ट्रिटमेन्ट गराऊ वीरगन्जभन्दा, हरिसाबले काठमाडौँ ठिक हुन्छ भनेर उहाँले भन्नुभयो। त्यो 5 अगस्तको कुरो हो। त्यसपछि मैले चाहिँ त्यहाँ डाक्टरहरूसँग फेरि सल्लाह पनि लिएँ। त्यहाँ डाक्टरहरूले चाहिँ काठमाडौँ नै बेटर हुन्छ ट्रिटमेन्टको लागि, त यहाँभन्दा सबै हिसाबले काठमाडौँ ठिक छ, हेलिकप्टरै पठाइदिन्छन् भनेदेखि त जाँदा राम्रै हुन्छ नि भनेर मेरो उपचारमा संलग्न डाक्टरहरूले भनिसकेपछि अनि मलाई मनमा चाहिँ चिसो पस्यो र डर के लाग्यो भनेदेखि साँच्चीकै म चाहिँ मेरो अवस्था नाजुक छ कि क्या हो, होइन भने डाक्टरहरूले त यहाँबाट चाहिँ हामी हेर्दै हाल्छौँ नि, किन काठमाडौँ जानु पर्यो भनेर भनिहाल्थे। डाक्टरले काठमाडौँ नै जानुपर्छ, जानुस् ठिकै हुन्छ, काठमाडौँ राम्रो हुन्छ भनिसकेपछि अनि मनमा डर पस्यो कि यो चाहिँ साँच्चीकै अवस्था चाहिँ मैले सोचेको भन्दा बढी गम्भीर छ भन्ने। त्यसपछि रिपोर्ट आइसकेको थियो। आइसकेर नेगेटिभ भएर म चाहिँ कोभिडबाट यता सिफ्ट भएको थिएँ। रिपोर्ट नेगेटिभ आइसकेपछि एउटा फाइदा चाहिँ के भएको रहेछ भने पछि मलाई हाम्रो यहाँ रक्षा मन्त्री ईश्वर पोखरेलको पिए दिपेन्द्र श्रेष्ठ छन्, उनले मलाई भनेको थियो कि तपाईँको त कमरेड यो राम्रो भयो कि तपाईँको नेगेटिभ आयो, पोजिटिभ रिपोर्ट आएको भए हेलिकप्टरले तपाईँलाई ल्याउँथेन भनेर भने। हेलिकप्टरले पोजिटिभ केसलाई ल्याउँदो रहेनछ भन्ने कुरा उनले भनेपछि थाहा भयो। त्यो संयोग त्यस्तो मिल्यो कि मेरो त्यो रिपोर्ट चाहिँ नेगेटिभ आयो अनि सबै लक्षण चाहिँ सिम्टम्सहरू सबै कोभिडकै थियो। त्यसले गर्दाखेरि त्यसपछि चाहिँ यहाँ आइपुगेँ। आइपुग्दाखेरि पहिला टिचिङमा गयौँ, हेलिकप्टर टिचिङमै ल्यान्ड गऱ्यो अनि टिचिङमै इमर्जेन्सीमा गयौँ, तर त्यहाँ बेड थिएन। बेड नभएपछि त्यहाँबाट फेरि पाटन आयौँ। पाटन हस्पिटल आएपछि पाटन हस्पिटलले भर्ना गर्न मानेन। भर्ना गर्न किन मानेन भने पाटनले के भने यो कोभिड हस्पिटल हो, तपाईँको कोभिड नेगेटिभ छ, अनि कोभिड नेगेटिभ केस त हामी कहाँ यहाँ भर्ना गर्छौँ भनेपछि त्यसले फेरि त्यहाँबाट फिर्ता पठायो। अनि आफूले एकदम सकस भएर गाह्रो भइरहेको र अक्सिजन कन्टिन्यू चाहिरहेको हुनाले र अक्सिजन पनि फुल लेभलमा चाहिरहेको हुनाले चाहिँ एकदम धेरै गाह्रो भएपछि साथीहरूले त्यहाँबाट पाटनबाट सबभन्दा नजिक मेडिसिटी भयो, मेडिसिटी साथीहरूले लानुभयो। अनि त्यसपछि मेडिसिटीमा त्यो राति भयभरका सबै चेक जाँचहरू भयो, भर्ना भयो। त्यहाँ खोकी निरन्तर थियो, ब्लिडिङ भएको भाइ थियो। अनि भोलिपल्ट 6 अगस्तको दिन चाहिँ कोभिड टेस्ट गरे फेरि पाटन के भन्छ अरे मेडिसिटी हस्पिटलले। त्यसपछि त्यहाँ चाहिँ रिपोर्ट फेरि पोजिटिभ आयो। कोभिड पोजिटिभ आएपछि मेडिसिटीले 6 अगस्तको राति 11 बजे पछाडि मलाई पाटन फेरि त्यहाँबाट चाहिँ अब यहाँ तपाईँको कोरोना पोजिटिभ आयो। मलाई कोरोना पोजिटिभ आयो भने भनेनन्, तपाईँलाई अन्त सिफ्ट गर्दैछौँ भनेर भनेपछि म मेडिसिटीकै कुनै अर्को विङ्स होला, ठुलो हस्पिटल हो, यसको अरू कुनै विङ्सतिर चाहिँ मलाई सिफ्ट गर्दैछ भनेर म त्यसरी ढुक्क थिएँ। तर ठाउँ नै लोकेसनै बाहिर लिएर आइसकेपछि अनि मलाई अन्त लिएर आयो भनेपछि कहाँ त पाटन लिएर आयो भन्ने कुरो राति 12 बजे पछाडि बल्ल पाटन आइपुगेको भन्ने थाहा भयो। अनि पाटन आएपछि पाटन आइसियुमा चाहिँ मलाई लिएर गएर राख्यो 6 अगस्तको राति। त्यहाँदेखि पाटन बसेँ। अनि आइसियु चाहिँ भयावह नै हुने रहेछ। त्यो आइसियुको आफ्नै खालको तितो अनुभव पनि छ हामीसँग। अब यो कोभिड यस्तो केस भयो कि तपाईँको आफ्नो मान्छे बस्न नपाउने, आउन पनि नपाउने, हेर्न पनि नपाउने, छुन पनि नपाउने, तपाईँको छेउमा उभिएर तपाईँलाई मानसिक रूपमा केही नै हुन्न, हामी छौँ भनेर सपोर्ट गर्ने कोही पनि नहुने, त्यो अत्यन्तै पीडादायी हुँदो रहेछ। अनि छेउमा मान्छे मर्दिने। अनि अर्को पीडा हामीलाई के हुन्छ भने मान्छे मरेपछि त्यो डेड बडी चाहिँ रातभरि त्यहीँ राख्ने कि त्यो नहटाउने।
त्यो सबभन्दा भयावह हुने। तपाईँ जुन बेडमा बसिरहनु भएको छ त्यो बेडसँग टाँसिएको बेडमा डेड बडी छ, पर्दा तानेर त्यसलाई छोपिएको छ, तर तपाईँलाई थाहा छ कि त्यहाँ छेउको मान्छे जो अघिसम्म मसँग मैले हेर्दै थिएँ, त्यसलाई हेर्दै थिएँ, त्यसले मलाई हेर्दै थियो, त्यो अहिले बितेको छ र त्यसको लास त्यहीँ छ, त्यो हटाइएको छैन। राति फेरि सेनाले लास लाँदो रहेनछन्, अनि त्यो सबै लास चाहिँ त्यहीँ जम्मा गरेर हुने, अनि पछि भोलिपल्ट मात्रै चाहिँ बिहान लास हटाउने। त्यो चाहिँ अत्यन्त भयावह हुने, त्यो सुत्न नसकिने, त्यो हेर्दाखेरि त्यो गाह्रो चाहिँ त्यसरी हुने रहेछ। किनभने छेउकै मान्छे बित्या छ, रातभरि निन्द्रा नलाग्ने, त्यो चाहिँ अत्यन्तै पीडादायी हुने रहेछ। अनि अर्को पीडा के भयो भने म त्यहाँ गइसकेपछि म 2 नम्बर बेडमा थिएँ आइसियुको। त्यो 2 नम्बर बेडमै त्यो पेसेन्टको औषधिहरू राख्नको लागि जुन एउटा सानो ऱ्याक हुन्छ नि, त्यो सानो ऱ्याकको मुनतिर विजयराज कर्णिकार भन्ने वीरगन्जको एकजना दाइको फाइल थियो कि, यति मोटो निलो फाइल थियो, उनको सबै हेल्थ रेकर्डहरू भएको फाइल थियो। अनि बेडको एउटा साइडमा चाहिँ त्यो विजयराज कर्णिकारको हेल्थ फाइलको मोटो फाइल, एकातिर चाहिँ एउटा हरियो कलरको टोयलेट चेयर, विजयराज कर्णिकार लेखेकै। वीरगन्जबाट हामीले एम्बुलेन्सको एरेन्जमेन्ट गरिकन मैले पठाएको वीरगन्जबाट। त्यो दाइ त्यही बेडमा हुनुहुन्थ्यो। अनि मलाई म के ढुक्क थिएँ भने दाइ डिस्चार्ज भएर जानुभयो, अनि त्यही भएर यो चाहिँ अब कोभिड पेसेन्टको यो सबै चिज त यहीँ छोडेर जानुपर्छ हस्पिटलमा, त्यो कोभिडको सामान बोकेर को घर जान्छ, मलाई चाहिँ त्यो लागिरहेको थियो। अनि त्यो यहीँ छुट्यो, यहीँ छोडेर गयो होला भन्ने भन्ठाने। 4 दिन पछाडि मलाई के थाहा भयो भने सामाजिक सञ्जाल चलाउने स्थिति मेरो बन्यो बिस्तारै। अनि मोबाइल चलाउँदै थिएँ, त्यहाँ कुनै ठाउँमा चाहिँ कसैले विजयराज कर्णिकारप्रति हार्दिक श्रद्धाञ्जली पनि लेखेको आयो। अनि मेरो छेउको बेडवाला पेसेन्ट एउटा झापाको पेसेन्ट थियो, उसले के भन्यो भने यही बेडमा त विजयराज कर्णिकार बितेको, त्यही बितेको चाहिँ सामान हो भनेर भन्यो कि। म सुत्ने बेड। अनि त्यसपछि मलाई अब छटपट्टि के भयो भने जुन दाइलाई मैले वीरगन्जबाट एम्बुलेन्समा हालेर पठाएको थिएँ त्यो यही बेडमा बिते, तिनकै बेडमा म छु। मेरो बेडको एकापट्टि उनको टोयलेट चेयर छ हरियो रङको, विजयराज कर्णिकार कालोले लेखेको, यतापट्टि विजयराज कर्णिकार सेतो टाँसेको, निलो यति मोटो उनको हेल्थ फाइल छ। त्यो फाइल र टोयलेट चेयर हेरुन्जेल चाहिँ मलाई छटपट्टि हुने कि त्यसपछि निन्द्रा नलाग्ने। र त्यहाँको स्टाफहरूलाई मैले भनेको थिएँ यो हटाइदिनुहोस् भनेर। अनि उनले सामान्य कुरा हो, मान्छे त बेडमा मरिहाल्छ नि, बेडमा मरिसकेपछि त्यसमा यति धेरै टेन्सन लिनुपर्ने केही छैन भन्ने टाइपले कुरा गरेपछि मेरो भाइ जो बाहिर अस्पतालको बाहिर बसिरहेको त्यसलाई मैले म्यासेज पठाएँ कि बाबु मलाई यहाँ चाहिँ टेन्सन भयो। टेन्सन के हो भने जुन बेडमा म छु त्यही बेडमा विजय दाइ बितेको रहेछ, विजय दाइ बितेकोमा त मलाई टेन्सन होइन, तर विजय दाइको फाइल र टोयलेट चेयर त छेउमा छ, त्यो हेरिकन एनी टाइम विजय दाइ दिमागमा घुमिरहेको छ। त्यति हेल्दी मान्छे कसरी बित्यो भन्ने मलाई तनाव भयो। यो तनावले चाहिँ मलाई एकदम बढी डर पनि लागिरहेछ। बरु यो हटाउन पाए हुन्थ्यो भनेपछि उसले पनि 1-2 जना डाक्टरहरूलाई भन्यो। त्यहाँ भोलिपल्ट डक्टर राउन्डमा आएपछि मैले बडो हिम्मतका साथ चाहिँ कि यो मैले वीरगन्जबाट पठाएको दाइको चाहिँ यो यही बेडमा बित्नुभयो, यो 2टा उहाँको चाहिँ चिज मेरो सामुन्ने हरदम रहन्छ, त्यो चाहिँ हटाइदिनुहोस्, यो हेर्दाखेरि मलाई एकदम पीडा र छटपट्टि हुन्छ भनेर भनेपछि अनि डक्टरले त्यहाँ भन्न लगाएर चाहिँ हटाउन लगायो। त्यो फाइल र त्यो उनको टोयलेट चेयर हटाइसकेपछि अलिकति कम्फर्टेबल जस्तो आफूलाई। अब त्यो दिमागमा त घुमिराख्यो, जुन मान्छे मैले चाहिँ स्वस्थ भएर डिस्चार्ज भएर फर्केको छ भनेर अनुमान लगाएर बसिरहेको थिएँ, त्यो मान्छे चाहिँ बितेका रहेछन् भन्ने कुरो थाहा भएपछि त्यो एउटा छटपट्टि भयो। अर्को एउटा पीडा के भयो भने त्यहाँ आइसियुमा अब सबै पेसेन्टहरू मोनिटरमा हुन्छन्, अक्सिजन लगाइरहेको हुन्छ। अनि स्क्रिन चाहिँ सबैको स्क्रिन चाहिँ त्यो जुन स्टाफहरू बस्ने जुन त्यहाँको स्वास्थ्यकर्मीहरू बस्ने जुन स्टेसन हुन्छ त्यतातिर सबै मोनिटरहरू नफर्केको हुन्छ कि, कुनै फर्केको कुनै नफर्केको हुन्छ। एउटा पेसेन्ट कसरी पनि मैले बितेको देखेँ भने सुतेको छ पेसेन्ट, अनि अक्सिजन मास्क हट्यो कि उसको, अनि त्यो मलाई लाग्छ त्यो अक्सिजन मास्क हट्यो। अक्सिजन मास्क हटिसकेपछि म अब जति सके जति मैले चाहिँ सिस्टरहरूलाई कराएँ जे यहाँ यो पेसेन्टको अक्सिजन मास्क हट्यो। त्यो 96, 99, 97मा भएको अक्सिजन लेभल चाहिँ सिस्टरहरू कुदेर पुगुन्जेलसम्म घटेर 55, 56सम्म आइपुगेको थियो। त्यसपछि त्यो उहाँहरूले चाहिँ बाँकी सबै म्यानेज गर्दा गर्दै अनि त्यो पेसेन्टलाई चाहिँ त्यो एउटा पम्पिङ गर्ने चाहिँ हुँदो रहेछ। त्यो लिएर आएर मुखमा लगाएर पम्प गरेपछि त्यो अक्सिजन चाहिँ फेरि तान्छ कि भनेर धेरै प्रयास गर्नुभयो, तर त्यो पेसेन्ट चाहिँ बाँचेन, बित्यो। त्यो पेसेन्ट बितेपछि मेरो मनमा अर्को डर के पस्यो भने
सुतेपछि अक्सिजन मास्क कहीँ हट्यो भने मान्छे बित्छ है। त्यो भइसकेपछि अनि निदाउन सकिएन। त्यसपछि त्यो एउटा कस्तो मनमा छटपटी भने त्यो मान्छे अघिसम्म ठिक थियो, तर त्यो अक्सिजन त्यो निदायो, अक्सिजन मास्क हटेपछि त्यो मान्छे बित्यो। अब अरू पनि विभिन्न रोगहरू होला, विभिन्न कारणहरू होला, तर चाहिँ त्यसको मैले हेर्दाखेरि ठ्याक्क मास्क हटेको देखेँ, अक्सिजन घटेको देखेँ। अनि आएर म्यानेज गर्दा गर्दै पेसेन्ट बितेको देखेपछि मनमा त्यो के पस्यो भने पेसेन्ट चाहिँ यो सुत्यो भने मान्छे मर्ने रहेछ, सुत्न हुँदैन भन्ने भयो। एक दिन त कस्तो पनि भयो भने त्यो मान्छे हामीलाई जेनरली त्यहाँ कोभिड पेसेन्टहरू सबैलाई घोप्टो पारेर सुताउने सिस्टम थियो। त्यसले गर्दाखेरि अक्सिजन चाहिँ प्रोपरली लङ्ससम्म पुरै पुग्ने र त्यो सजिलो हुने भएको हुनाले हामीलाई यसरी घोप्टो पारेर सुताउने सिस्टम थियो र अक्सिजन त्यसरी लगाउँथ्यो। मेरो अक्सिजन लेभल चाहिँ सुतेरहनु घोप्टो पारेर सुत्ने, त्यो सुत्दाखेरि अक्सिजन चाहिँ प्रोपरली जाने कि त्यो तरिका चाहिँ त्यो रहेछ अक्सिजन पुरै ठाउँमा पुगाउनुको लागि। किन फोक्सोमा अक्सिजन गयो भने बल्ल फोक्सोले सबै ठाउँमा पठाउने हो भनेर अनि हामीलाई घोप्टो पारेर सुताउने चलन थियो। अनि अक्सिजन पनि मेरो अक्सिजन फेरि 15 लिटरमा थियो, सबभन्दा हाइएस्ट हो त्यो सिलिन्डरको सबैभन्दा हाइएस्ट लिटर भनेको 15 हो। 15 लिटरमै मेरो थियो अक्सिजन आइसियुमा हुँदा। अनि त्यो त भयो कस्तो भन्दाखेरि एक दिन यसरी सुतिरहेको थियो, घोप्टो परेर सुतिरहेको थिएँ। अनि अनुभूति के भयो भने यहाँ कसैले घाँटीमा न्याकिरहेछ भन्ने फिल भयो कि कसैले एकदम जोडले न्याकिरहेछ। अनि त्यो अब म चाहिँ भयभरको जिउमा बल छैन, भयभरको बल लगाएर त्यो न्याकिएकोबाट चाहिँ त्यो फुत्किन खोज्दैछु। अनि त्यो मैले सकिरहेको छैन। नसकेपछि मैले झल्झली छोरी सम्झेँ। मेरो छोरी 4.5 वर्षकी छ, 4.5 वर्षकी छ। यो फागुन 7 गते 5 वर्ष पुग्छ होइन। अनि छोरी सम्झेपछि पीडा कस्तो भयो भने म त अब मलाई यसरी न्याकिरहेछ, म त अब जाने भएँ, म अब सक्दिनँ भनेर भइसकेपछि अनि एन तेन गरिकन चाहिँ त्यो बल लगाएर चाहिँ त्यहाँबाट जसरी पनि कसरी त्यो छोरी सम्झेर म भइनँ भने मेरो छोरी हेर्ने कोही हुन्न भन्ने कुरा भित्रबाट एकदम त्यो भएर आयो। त्यो भएर आएपछि मैले चाहिँ थाम्न सकिनँ आफूलाई। अनि जति बल भए पनि मैले लगाएर चाहिँ अब म छोरीको लागि भए पनि बाँच्नुपर्छ भन्ने भित्रबाट त्यो आएपछि निक्लेँ म त्यहाँबाट। अनि त्यसपछि झन् मनमा के डर पस्यो भने सुतेँ भने म त साँच्चै कि मर्ने रहेछु, म सुत्नु हुँदैन भन्ने भएपछि त्यसपछि निदाउन छोडेँ। राति सुत्दिनँ थिएँ म। राति सुत्यो कि मरिन्छ, मरेपछि मेरो छोरी हेर्ने कोही हुँदैन, मेरो बुढीको जागिर छैन, वेल सेटल्ड छैन श्रीमती, छोरी सानो भएको हुनाले उस्तै भएको जागिर छोडेर बसेकी चाहिँ मेरो त केही पनि हुनेवाला छैन भनेपछि त्यो भित्र मनमा छिरिसकेपछि त्यसपछि म कहिले पनि राम्ररी निदाउन सकिनँ। 2 बजे 3 बजे सुत्थेँ। अनि त्यति बेला रेडमिसिभर भन्ने औषधि एउटा थियो, त्यो हामी कहाँ प्रतिबन्धित थियो। त्यो औषधि इन्डियाबाट मेरो साथीहरूले वीरगन्जबाट मगाए। एउटा पिसको 50,000 पर्दो रहेछ। त्यो वीरगन्जमा मलाई माया गर्ने साथीहरूको ठुलो जमात, त्यो 2-3 जना साथीहरूले मिलेर त्यो औषधिहरूको सबै भुक्तानी आफै गरिदिएर पछि हिसाब किताब गरौँला के गरौँला भनेर पहिले चाहिँ तत्काल पहिला यो मान्छेलाई बचाउनु पर्यो भनेर साथीहरूले चोर बाटोबाट त्यो औषधिहरू मगाउनु भयो। त्यो औषधि कसैले समात्छ होला भनेर मेरो एकदम क्लोज एकजना दाइ सुदीप लामा भन्ने, उसले वीरगन्जबाट मोटरसाइकलमा त्यो 5वटै रेडमिसिभर औषधिको सिसी बोकेर काठमाडौँसम्म आउनुभयो। अनि मेरो दिमागमा के पस्यो भने यो रेडमिसिभर औषधिले नै म बाँच्छु होला भनेर भएपछि अनि त्यो औषधि मनिर आयो। त्यो औषधि आएपछि सिस्टरहरूले डाक्टरहरूले त्यहाँको अरू के भन्छ अरे बिरामीहरूले सोध्ने कि यो औषधि कहाँ पाउनुभयो, कतिमा ल्याउनु भयो भनेर सोध्ने। त्यो सोद्धाखेरि मलाई छटपट्टि के हुनुभयो भने अब यो सबैलाई मान्छेलाई बाँच्ने रहर हुँदो रहेछ, सबै मान्छे बाँच्न खोज्दैछन्। अनि यो औषधि चाहिँ मैले मात्रै पाएको छु, अरू कसैले पाएको छैन। यो औषधि केही गरी मेरो हातबाट फुत्कियो अथवा सिस्टरहरूले अथवा डाक्टरहरूले यहाँबाट लगेर अरू कसैलाई लगाइदिए भनेदेखि त म त मर्ने रहेछु, अरू कसैलाई बचाउन यिनका आफन्त अथवा कोही चिनजानको मान्छे भयो भने डाक्टरले त्यसरी लग्देला कि भन्ने आशंका, प्रोफेसनली डाक्टरले त्यसो नगर्लान्, सिस्टरले नगर्लान्, तर मनमा त्यो आशंका चाहिँ भइरहने कि। अनि म कसरी पनि सुतेँ भने एक दिन त डाक्टरले भने म चाहिँ यसरी घोप्टो परेर सुतेको थिएँ, त्यो 5वटै बट्टा मैले यहाँ लुकाएर सुतेको कि। त्यो लुकाएर सुतेपछि डाक्टर राउन्डमा आयो अनि यो के हो तपाईँको बेडमा यसरी भनेर छामेपछि त्यो रेडमिसिभर औषधि हेरेपछि किन यसरी लुकाएर तपाईँ सुतेको, तपाईँको कसैले लाँदैन नि भनेर भनेपछि मलाई त भित्रबाट चाहिँ त्यो होइन, मलाई मनमा डर चाहिँ के पसेको थियो भनेदेखि यो कसैले लग्यो भने म चाहिँ यो मलाई औषधि यो चल्दैन,
यो मलाई इन्जेक्सन नचढिसकेपछि म चाहिँ बाँच्दिनँ, त्यसैले म चाहिँ भयभरका सबै मान्छे कोभिड पेसेन्ट नै छन्, सबैलाई औषधि चाहिने रहेछ, तर कोहीसँग छैन, मसँग मात्रै छ भनेपछि कहीँ कसैले लगिदेला, म सुतेको बेला मलाई थाहा भएन, मेरो औषधि राख्ने ऱ्याकबाट कसैले लगिदियो भने यो मलाई थाहा हुन्न। त्यो भएपछि मैले त्यो बाँच्नको लागि भए पनि त्यो औषधि जसरी पनि लुकाएर यसरी आफूलाई यहाँ घोचेको छ त्यसको बट्टाले होइन, छटपट्टि भएको छ, राम्ररी निदाउनु छ, त्यसले अप्ठ्यारो भएको छ सुत्नमा, त्यसका बावजुद पनि यसले मलाई बचाउँछ भन्ने विश्वास भइसकेपछि त्यो आफूले अप्ठ्यारो भए पनि छातीमा घोचिराखेको छ त्यसको बट्टाले, त्यो महसुस भइकन पनि त्यसरी घोप्टो पारेर सुतेर त्यसलाई त्यो रेडमिसिभर औषधि जोगाएर राखेँ। अनि त्यो करिब मेरो सबै डोजहरू चढिसकेपछि फेरि 2टा अझै 7वटा चढाउनु पर्ने रहेछ भनेर फेरि 2टा अझै त्यहाँबाट वीरगन्जबाट साथीहरूले फेरि म्यानेज गरिकन 2टा पठाइदिनु भयो, त्यो पनि चढ्यो। अनि यता ब्लड ब्याङ्कका साथीहरूले प्लाज्मा थेरापीको पनि कुरा आयो, तर त्यहाँ डाक्टरले सोद्धाखेरि प्लाज्मा थेरापी पर्दैन तपाईँलाई भनेर भनेपछि त्यो गरिएन। पछि अक्सिजनको लेभल अरू पीडादायी कस्तो हुने रहेछ भने टोयलेट आफूले जान नसक्ने, टोयलेटमा जानको लागि अक्सिजन चाहिने, अनि अक्सिजन चाहिँ पोर्टेबल कुनै बेला हुने कुनै बेला नहुँदाखेरि एकदम छटपट्टि हुने, फेरि बिना अक्सिजनको टोयलेट गएर आउँदाखेरि जिउको अक्सिजन लेभल घटेर त्यो 94 भन्दा माथि हुनुपर्ने एकदम डाउन भएर 69 68 हुने, अनि रिङ्टा लागेर त्यहीँ ढल्ने डर हुने बढी। अनि पीडा कति हुने रहेछ भने बेडमै समेत टोयलेट गर्ने अवस्था हुने कि। म 80 केजीको मान्छे त्यहाँ पुग्दै 54-55 केजीमा झरेको थिएँ र घुँडा टेकेर आफ्नो बेडमा आफैले पिसाब फेर्न नसक्ने, उनीहरू बट्टा ल्याइदिन्थे पिसाब फेर्नलाई रोक्नका लागि, त्यो पिसाब आफैले रोक्न नसक्ने, त्यति शारीरिक रूपले चाहिँ त्यति अशक्त भइसकेपछि त्यो चाहिँ अत्यन्त बढी पीडादायी हुने कि। म रेगुलर जिम जाने मान्छे, अत्यन्त बढी स्वस्थ मान्छे, निरन्तर रेगुलर 3-3 महिना पुग्नासाथ आफै ब्लड डोनेसन गर्ने मान्छे, 60 पटकभन्दा बढी मैले ब्लड डोनेसन गरिसकेको छु। त्यसरी भइसकेको मान्छे त्यसरी अशक्त हुँदाखेरि त्यो एउटा छटपट्टि र पीडा चाहिँ आफ्नै खालको हुने रहेछ। अनि त्यसरी पनि त्यो टोयलेटको पनि कुरा, त्यसपछि पिसाब फेर्ने कुराहरूले अत्यन्त बढी चाहिँ पीडा चाहिँ हुने, तर बिस्तारै अक्सिजन लेभल घटाउँदै गयो। क्यान्टिनको खाना चाहिँ साह्रै नमिठो हुने कि फेरि त्यहाँको त्यो क्यान्टिनको खानाले चाहिँ खान नरुच्दाखेरि अब त्यो स्वाद नहुँदाखेरि खाना नरुच्ने। एक त कोभिडका कारणले पनि त्यो जिब्रोको स्वाद चाहिँ मरेर जाने रहेछ, स्वाद र गन्ध केही थाहा नहुने भएपछि त्यो त्यसरी चाहिँ त्यो पीडा हुने। अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यो पछि घरबाट चाहिँ खाना मगाएर चाहिँ तल छोडिदिने, तल चाहिँ नाम लेखेर छोडिदिइसकेपछि तलको स्टाफहरूले माथिसम्म खाना ल्याइ पुर्याउनु त्यसरी गर्थे। त्यसरी खान थालेपछि अलिअलि बिस्तारै अलिकति स्वस्थ भइन्छ कि भन्ने लाग्न थाल्यो। त्यो औषधिहरू सबै चढ्यो। त्यो औषधि चाहिँ त्यहाँ चढाउन दियो तपाईले चाहिँ? दियो, नभए त अब दिन्थेन त्यो, किन प्रतिबन्धित औषधि थियो, तर डक्टरको बिचमा कम्युनिकेसन भइरहेको थियो र मैले मेरो बाँच्नको लागि मैले ल्याएको हुँ भनेपछि अथवा त्यहाँ सम्बन्धित डाक्टरहरूले नै यहाँ डाक्टरहरूसँग कुरा गरिसकेको हुनाले त्यहाँ चाहिँ यो चढाउँदैनौँ अथवा यो हामीले प्रिस्क्राइब गरेको औषधि होइन, हामीले यो रोक्छौँ किन चढाउँछौँ भन्ने टाइपले चाहिँ कसैले कुरा गरेन। त्यो चढाएँ, त्यो मलाई मेरो 7वटै औषधि पहिलोचोटि त एकै पटकमा 2टा डोज चढाएँ, त्यसपछि एउटा गरिकन चढाएँ। छोरी चाहिँ म भइन भने छोरीको मेरो कसैले कोही हेर्नेवाला हुँदैन भन्ने मनभित्र जुन एउटा भय पैदा भयो, त्यो भयले चाहिँ मलाई बाँच्नको लागि अत्यन्त बढी उत्प्रेरित चाहिँ गर्यो कि म जसरी पनि बाँच्नुपर्छ मेरो छोरीको लागि भन्ने। त्यो भएपछि त्यो चाहिँ त्यसले चाहिँ अलिकति बढी मोटिभेट गरे जस्तो लाग्छ मलाई अरू कुराहरू भन्दा पनि। औषधिले काम गरेकै होला, नगरेको भए अब छेउछाउका मान्छे थुप्रै मरेको मैले आफै आँखाले देखेको छु त्यहाँ। अनि सधैँ 1-2जना मर्ने कि त्यो अत्यन्त त्यो सबैभन्दा डरलाग्दो कुरा चाहिँ त्यो हुने कि सधैँ मान्छे मर्ने अनि रातभरि लास हेर्न पर्ने। अनि त्यो चाहिँ भयावह, फेरि त्यो अत्यन्तै भयावह हुने थियो। त्यो कहिले पनि फेरिएन त्यो सिस्टम। लास मर्नासाथ चाहिँ लास हटाएर चाहिँ अन्त कतै लास घरमा राख्ने व्यवस्था गरिदिएको भए हुन्थ्यो। त्यो चाहिँ गर्दैन थिएन। अब के हो, सेनाले आएर लानुपर्ने भएर होला, वा सेना राति आएर नलाने भएको कारणले होला, जसुकै कारणले होस्, त्यो म बुझ्न सकिनँ। त्यो त्यहाँ बसेको 15-16 दिन पछाडि म चाहिँ यता जेनरलतिर मलाई जब अक्सिजन मेरो 7 लेभलसम्म 8 लेभलसम्म आयो, 15बाट घटाएर 7 लिटरसम्म लिएर आयो। अनि त्यसपछि मलाई चाहिँ बिस्तारै जेनरलतिर सार्नु पऱ्यो भन्यो। तपाईँलाई अब जेनरल सार्नै भनेर डक्टरले भन्यो। जेनरल सार्ने भएपछि म उत्साही पनि भएँ। अब म आइसियुमा बस्नु परेन भनेपछि धेरै ठिक भयो। फेरि आइसियुमा अर्को सुत्न नसक्ने अर्को पीडादायी कुरा के हुँदो रहेछ भने भेन्टिलेटरको आवाज चाहिँ अत्यन्त अप्रिय हुने क्या। त्यो भेन्टिलेटरको आवाज चाहिँ भेन्टिलेटरको साउन्ड एकदम ठुलो र एकदम अप्रिय, त्यो कर्णप्रिय नहुने कि एकदम ठुलो आवाज हुने भएको हुनाले
त्यो हामी जेनरली चाहिँ सुत्न चाहिँ साँच्चीकै गाह्रो हुने रहेछ त्यो भेन्टिलेटर र त्यो मोनिटरको साउन्ड र भेन्टिलेटरको साउन्डले गर्दाखेरि एकदम बढी चाहिँ अप्ठ्यारो चाहिँ हुने हामीलाई। अर्को फेरि कोभिड पनि भएको छ र किडनी डायलासिसको पेसेन्ट पनि छ। त्यो डायलासिस पनि त्यही भित्र आइसियु भित्रै हुन्थ्यो कि त्यो। अनि त्यो डायलासिस हुने बेलामा त्यो पेसेन्टहरूलाई अप्ठ्यारो हुँदो रहेछ। त्यो पेसेन्ट चाहिँ एकदम बढी कराउने कि त्यो डायलासिसको बेलामा। त्यो कराउँदाखेरि पनि 3 घण्टा 4 घण्टा उनीहरूको डायलासिस हुने। त्यो कराउन कारणले गर्दाखेरि पनि हामीलाई चाहिँ अत्यन्तै बढी त्यो कराउने फेरि कसरी पनि अब मरे भन्ने टाइपले कराउने। त्यो कराउने भएपछि हामीलाई अझ बढी डर लाग्ने कि त्यो छेउको मान्छे भयावह ढङ्गले कराउँदैछ भनेपछि हामी अत्यन्त बढी आत्तिन्थ्यौँ कि त्यहाँ। किनभने त्यो तपाईँसँग छेउमा सपोर्ट कोही पनि छैन कि, तपाईँ सिङ्गल हो, तपाईँ सिङ्गल सर्भाइभ गर्नुपर्ने छ भनेपछि कोही पनि नहुने भए त्यो अत्यन्तै बढी पीडादायी हुँदो रहेछ त्यहाँ। होइन डाक्टरको काउन्सिलिङ चाहिँ नहुने होइन। त्यो काउन्सिलिङ भनेको उनले मेडिसिन लाउने भन्दा बाहेक अब तपाईँको भाइटल जस्तै हामी 4 बजे बिहान तपाईँको सिस्टरहरू मेडिसिन ल्याउन आउँथे, खुवाउन लगाउन 4 बजे बिहानदेखि उनीहरूको रुटिन सुरु हुन्थ्यो। तर डक्टरले चाहिँ के छ कस्तो छ भनेसम्म सोध्ने। तर त्यो जस्तै हुन्छ नि यो कोभिडको कुरा हो, यसमा टेन्सन लिनु पर्दैन, बिस्तारै ठिक हुन्छ, तपाईँ सर्भाइभ गर्नुहुन्छ, तपाईँले आत्तिनु पर्दैन, हामी छौँ भन्ने टाइपको चाहिँ तपाईँको छेउमा आएर उभिएर मोटिभेट गर्ने कोही पनि हुन्थेनन्। त्यो सबैभन्दा धेरै मलाई के लाग्छ भने धेरै मान्छे कोही पनि छेउमा उभिएर तँलाई केही पनि हुन्न त ठिक हुन्छस् भन्ने कुरा नभन्ने भएको हुनाले पनि मनोबल एकदम बढी गिर्ने र छेउका मान्छे मरेको देखेर मान्छे मर्ने मान्छे बढी भयो कि मलाई त्यस्तो लाग्यो। त्यो चाहिँ अत्यन्तै भयावह हुँदो रहेछ। किनभने त्यो अब उसले औषधि चढाइदिएको छ, ड्रिप लगाएको छ, ड्रिप सिधेपछि तपाईँले बन्द गरिदिनुहोस् वा खबर गरिदिनुहोस्, उसले आएर हटाइदिन्छ। त्योभन्दा बाहेक उसको तपाईँसँग कम्युनिकेसन खासै नहुने। तपाईँलाई टोयलेट लगाएको छ, तपाईँले भन्नुहुन्छ भने आएर सिलिन्डर ल्याइदिन, त्यो सिलिन्डर घिसाएर टोयलेटसम्म लगिदिने, तपाईँ टोयलेट बस्ने, टोयलेटको ढोका खुल्लै हुने, त्यहाँ तपाईँ बस्ने, फेरि सकेपछि तपाईँले बोलाउने निक्लेपछि अनि उनले फेरि सिलिन्डर तानेर तपाईँको यहाँसम्म ल्याइदिने अनि त्यो लगाइदिने भन्ने पनि हुन्थ्यो। अर्को एउटा समस्या के भन्दा डाक्टर सिस्टर र त्यहाँको स्वास्थ्यकर्मी र सफाइ कर्मचारी छुट्याउन नसकिने कि फेरि सबैको निलो पोसाक कि पाटनमा, डक्टरको पनि निलो, त्यहाँको सिस्टरको पिपी सिस्टरको पनि निलो अनि स्वास्थ्यकर्मीको पनि त्यो सफाइ कर्मचारीको पनि निलो कि। तपाईँको दिसा पिसाब बोकेर लगिदिनेको पनि निलो नै छ, तपाईँलाई सुई सिरिज दिनेको पनि निलो नै छ, तपाईँलाई चेक गर्न आउनेको पनि निलो नै छ कि। अनि त्यो कस्तो हुने भने कुनलाई पिसाब लागेको छ र पिसाब लाग्ने त्यो जग माग्दाखेरि अब हामीले निलो देखेपछि सिस्टर त्यो चाहियो भनेर भनेपछि नदिने गइहाल्ने। अनि पछि के थाहा हुने भने त्यो डक्टर हो, त्यो त सफाइ कर्मचारीले दिने हो। टोयलेटको प्यान माग्दाखेरि त्यसरी हुने कि त्यो एउटै पोसाक पनि कहिलेकाहीँ हामीलाई होइन। मैले त्यहाँ मात्रै, अरू ठाउँको त मलाई थाहा भएन, त्यहाँ मात्रै मैले चाहिँ पाटन मात्रै बसे त अन्तको त अनुभव भएन। वीरगञ्ज एक दिन बस्दाखेरि कोभिड हस्पिटलको अनुभव, वीरगञ्जको कोभिड हस्पिटलको अनुभव गऱ्यो। त्यहाँ चाहिँ डाक्टरहरू म दिनभरि करिब 8 घन्टा 10 घन्टा जति बस्यो होला। त्यहाँ डक्टर र सिस्टरले चाहिँ पेसेन्ट खासै छुँदो रहेनछन् कि त्यहाँ वीरगञ्जमा। यहाँ चाहिँ छुन्थे, यहाँको फरक चाहिँ त्यो हो। यहाँ चाहिँ छुन्थे, तपाईँको मेडिसिन दिन आउँथे, तपाईँको टाइम टु टाइम उसलाई थाहा छ कि यो पेसेन्टलाई यो चिज चढाउनु पर्ने छ, यति बजी चढाउनु, आफ्नो टाइममा तपाईँले भन्न पर्थेन, ऊ आफै टाइममा खोजेर तपाईँलाई आएर गरिदिन्थ्यो। काउन्सिलिङको पार्टमा चाहिँ विक पार्ट रह्यो। मेरो मोटिभेसनको लागि सबभन्दा बढी मेरो फोनमा भएका साथीहरू, मैले कसैलाई म्यासेज गरेँ भने उनीहरूले मलाई अत्यन्त बढी इन्करेज गर्थे। अथवा सामाजिक सञ्जालमा फेसबुकमा ट्विटरमा मलाई जसले फलो गर्छन् अथवा जोसँग म साथी छु उनीहरूले सबै ठाउँबाट तपाईँ फाइटर हो, तपाईँ जसरी पनि निक्लिनुपर्छ भनेर इन्करेज गर्ने काम चाहिँ सधैँ गर्थे। जस्तै नेपालभन्दा बाहिर बस्ने, वीरगञ्जै पढेर गएका बाहिर बसेका बहिनीहरूको एउटा ठुलो जमात छ, उनीहरूले पनि मलाई चाहिँ सधैँभरि इन्करेज गरिरहन्थे, दाइ तपाईँले सक्नुहुन्छ, तपाईँ निस्किनुहुन्छ भनेर। त्यसरी चाहिँ सामाजिक सञ्जालभित्र रहेको मेरो नेटवर्कले चाहिँ अत्यन्त बढी मोटिभेसन गरिरहन्थ्यो। त्यसले मलाई अलिक बढी ऊर्जा दियो। तर मैले सुरुमै भने कि मलाई यो म जोगिनुपर्छ, कुनै पनि हालतमा म मर्नु हुँदैन है भन्ने एउटा सेन्सले चाहिँ काम गरेको त्यो छोरीको कारणले पनि हो। त्यो छोरीको कारणले म अलिक बढी नै, मेरो सन्तान त्यो एउटा छ र त्यो एउटा सन्तानलाई पनि भोलि पर्सि बिजोग हुन्छ भन्ने कारणले गर्दाखेरि पनि म त्यसरी भइरहेको चाहिँ मलाई चाहिँ त्यसरी लाग्छ। त्यो पछि हामीलाई जेनरलतिर सिफ्ट गर्यो। जेनरल सिफ्ट मैले यहाँ किरण दाईलाई, त्यसपछि मेरो प्रशान्त अर्याल दाई, सुजित मह, 4-5 जना दाईहरू जो काठमाडौँका मिडिया हाउसमा काम गर्नुहुन्छ, उहाँहरूलाई मैले म्यासेज गरेको थिएँ। उहाँहरू बढी उत्साही हुनुभयो। अरविन्द कमसेकम कोरोनाबाट चाहिँ यहाँ निक्ल्यो, करिब त्यहाँ बसेको 15 दिनपछि होला त्यहाँ निक्लेँ। त्यहाँ निक्लिसकेपछि अब त्यसको पनि आफ्नै त्यो फेरि जेनरल बेडको पीडा के हुँदो रहेछ भने त्यहाँ तपाईँको जुन पेसेन्ट कोभिड पोजिटिभ देखियो र भर्ना हुन आयो, तर त्यो चाहिँ आइसियुमा भर्ना हुने गरी सिरियस छैन भने त्यसलाई तपाईँसँग राखिदिने रहेछ कि।
म चाहिँ त्यहाँ कोभिड टेस्ट भएर नेगेटिभ आइसकेपछि र अक्सिजन लेभल बिस्तारै मेरो मेन्टेन हुन थालेपछि मलाई आइसियूबाट जेनरलमा सिफ्ट गर्यो। तर जेनरलमा भयावह के हुने भयो भने त भर्खर नयाँ केस पनि तपाईँको बेडको छेउमा ल्याएर राखेको छ, भर्खर पोजिटिभ टेस्ट भएर आएको छ, उसलाई तपाईँको छेउमा राखिदिएको छ। अनि कमन टोयलेट हुने, फेरि महिला र पुरुष लेखेको चाहिँ हुने, तर त्यो शारीरिक अवस्था मानसिक अवस्था अलिकति विक्षिप्त भएका पनि पेसेन्टहरू चाहिँ कोभिड पेसेन्टहरू थिए। त उनीहरू तपाईँको अब कहिलेकाहीँ त पीडा कस्तो हुने भने एउटा पेसेन्ट त कस्तो पनि थियो भने तिनी पुरै नाङ्गे भएर पुरै वार्डभरि घुम्ने कि। अनि जेनरल वार्डमा सिस्टरहरूको स्टेसन नहुने, आइसियूमा चाहिँ सिस्टरहरूको स्टेसन हुने, जेनरल वार्डमा चाहिँ कोभिडको जेनरल वार्डमा सिस्टर स्टेसन नहुने। अनि त्यो स्टाफ रुम नभएपछि अनि जो त्यसमा अलिकति चनाखो छ, जो पहिलेदेखि त्यहाँ सिफ्ट गरेको छ र जसलाई अक्सिजन लगाउनु परेको छैन र ओहोरदोहोर गर्न सक्छ, त्यो पेसेन्टले गएर चाहिँ त्यो आइसियूको वार्डबाट चाहिँ सिस्टरलाई बोलाएर लिएर आएर ल यो पेसेन्ट चाहिँ नाङ्गै वार्डभरि घुमिरहेको छ, यसलाई राख्नुहोस् भनेपछि अनि फेरि उनीहरूले आएर चाहिँ त्यो लुगा लगाइदिने गरिदिने, त्यसरी हुने। पेसेन्ट पनि थरीथरीका हामीले भेटायौँ त्यहाँ। आइसक्यो त्यो रिपोर्ट नेगेटिभ आएपछि र अक्सिजन अनि त्यहाँ गइसकेपछि भर्खर पोजिटिभ आएकोसँग पनि बस्नु पऱ्यो। अनि त्यो मनमा एउटा भय के हुने भने कमन टोयलेट छ, भित्रको बेसिन पनि कमन छ, बेड पनि सँगसँगै छ, डिस्टेन्स छ, तर तपाईँ र मेरो डिस्टेन्स जतिकै छ, त्यो डिस्टेन्स एक हिसाबले थियो नै भन्नुपर्छ, त्यसलाई नाइ भन्न मिल्दैन। तर अब समस्या के भयो भनेदेखि टोयलेट पनि कमन छ, बेसिन पनि कमन छ, अनि म नेगेटिभ भएको छु, बगलको पेसेन्ट चाहिँ पोजिटिभ छ भनेपछि त्यो एउटा मनमा के हुने भने यो पोजिटिभ हो भनेपछि मलाई फेरि म अब रिइन्फेक्सन हुन्छु भन्ने डर चाहिँ भइराख्ने। यतापट्टि करिब 20 दिन बसेँ जेनरलमै। जेनरलमा अक्सिजन लेभल घट्दै 2 लिटरसम्म आयो, 15 लिटरबाट 2 लिटरसम्म लिएर आएँ। तर त्यो के हुँदो रहेछ भने त्यो तपाईँको फेरि बाथरुम गएर आउँदाखेरि अक्सिजन चाहिँ अझ 84मा 80मा झर्न थाल्यो। पहिलेभन्दा त मेकअप भयो, नछोड्न मिल्ने। अनि पछि डक्टरले चाहिँ तपाईँ अब यसरी अक्सिजन डिपेन्डेन्सी तपाईँको बढ्यो, अब यो चाहिँ अलिकति घटाउनुहोस् भनेपछि कुनै बेला अक्सिजन हटाएर बस्नुहोस् भनेर भन्यो। अनि फेरि के हुँदो रहेछ भने त्यहाँ राउन्डमा तपाईँको अब 6 दिन राउन्डमा डाक्टर आएको छ भने 6 दिन नै फरक डाक्टर आउने कि, अनि फरक इन्स्ट्रक्सन हुने। अनि त्यो फरक इन्स्ट्रक्सनले पनि कहिलेकाहीँ हामी चाहिँ कन्फ्युज हुन्थ्यो, म चाहिँ कन्फ्युज हुन्थ्यो, अरूको म भन्न सक्दिनँ। अब एक दिन डक्टरले के भन्यो, तपाईँ जति सकिन्छ त्यति बढी अक्सिजन हटाएर बस्नुहोस् भनेर भन्यो। अनि पहिलो दिन त मैले 3.5 घन्टा बिना अक्सिजनको बसेँ। अनि एकछिनपछि घाँटी खसखस हुन थाल्यो र खोकी लाग्न थालेपछि अक्सिजन घट्यो कि भन्ने लाग्यो। अनि हतपट चेक गर्दाखेरि अक्सिमिटर आफै मगाएँ, आफ्नो अक्सिमिटर थियो, त्यो अक्सिमिटरले चेक गर्दाखेरि अक्सिजन घटेर 84 भए रहेछ। त्यो भएपछि हतपत फेरि अक्सिजन आफैले लगाएँ अनि 2मा राखेँ, त्यसरी चलाएँ, यसरी ट्राई गरेँ। भोलिपल्ट त्यहाँ डाक्टर मार्क भन्ने रहेछन्, त्यहाँको अत्यन्त 32 वर्ष पुरानो त्यहाँको अमेरिकन डाक्टर हुन्। अनि उनले के भन्यो भने तपाईँले धेरै लामो समयसम्म आफूले नसकेपछि धेरै लामो समयसम्म बिना अक्सिजनको नबस्नु होला है। उनले नेपाली मिठो बोल्छन्। उनले किन पनि भन्यो भने तपाईँको अक्सिजन तपाईँको सबै मेजर अर्गनहरूलाई चाहिन्छ, प्रमुख अङ्गहरूमा नै अक्सिजन पुगेन भने तपाईँलाई गाह्रो हुन्छ। टोयलेट जाने बेलामा तपाईँको अक्सिजन लेभल 74, 80, 75 भइरहेछ भने त्यहाँ अक्सिजन सिलिन्डर राखेर जानुहोस्, बिना अक्सिजन सिलिन्डर टोयलेटमा नजानु होला। त्यो कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँ तिरिङटा लागेर ढल्न सक्नुहुन्छ अक्सिजन नपुगेर टोयलेटमै। त्यसले गर्दाखेरि त्यो काम चाहिँ नगर्नुहोस्, अक्सिजन चाहिँ लगाउनुहोस्, आधी घन्टा लगाउनुहोस्, फेरि छोड्नुहोस्, फेरि आधी घन्टा लगाउनुहोस्, फेरि ट्राई गर्नुहोस्, यसरी भन्ने टाइपले उनले डाक्टर मार्कले भनेपछि अनि त्यसपछि भोलिपल्ट त्यो हिसाबले पनि गर्ने भएँ। अनि त्यसरी पनि गरेँ, तर अक्सिजन चाहिँ घटेन। त्यसपछि दोस्रो टेस्ट पनि मेरो नेगेटिभ आयो। दोस्रो टेस्ट पनि नेगेटिभ आइसकेपछि त्यसपछि म छटपटिएँ। मलाई त अब यो कोभिड यहाँ पुरै कोभिडले घेरिएको छ, म नेगेटिभ आएको छु, मलाई चाहिँ तपाईँहरू यहाँबाट चाहिँ केबिनमा सिफ्ट गरिदिनुहोस् नन कोभिड वार्डतिर भनेपछि अनि यो धेरै ठाउँबाट भन्न लगाएँ। धेरै ठाउँबाट बाहिरबाट पनि फोन गरिकन म अब नेगेटिभ आएको छु, यहाँ पोजिटिभले घेरिएको छु, म अब यो मलाई सिफ्ट भएन भने म चाहिँ अझ बढी सङ्क्रमित हुने डर चाहिँ भइरहेछ मलाई भनेपछि अनि बाहिरबाट पनि त्यहाँ खबर भएपछि अनि त्यसपछि ल उहाँलाई चाहिँ यो नन कोभिडको केबिनमा सिफ्ट गरिदेऊ भनेर भएपछि अनि मैले आफ्नो भाइलाई बोलाएर उसले फटाफट गएर केबिन चाहिँ केबिन बुक गराउनु पर्दो रहेछ पहिले त्यहाँ एडभान्स हालेर। अनि केबिन बुक गराएपछि होइन, त्यो आफैले भन्दाखेरि सहजै पाएन। अनि म चाहिँ अब यो जेनरलमा बस्न सक्दिनँ, जेनरलमा कोभिड पोजिटिभ केसहरू आएको छ, म 2 चोटि नेगेटिभ भइसकेको मान्छे फेरि इन्फेक्टेड हुनु भयो भने म अब सक्दिनँ है, म हिम्मतले मेरो काम गर्न सकिरहेको छैन भनेर भनेपछि, किनभने म 35-40 दिन भइसक्यो त कति बस्नु भनेपछि 35 दिन 40 दिन पुग्न लागिसक्यो त कति बस्नु भन्ने भयो। त्यसपछि चाहिँ
केबिनमा चाहिँ सिफ्ट भएँ। केबिन सिफ्ट भएपछि पनि त्यो अक्सिजन चाहिँ मेरो छँदै थियो, अक्सिजन लागेकै थियो। केबिनमा भएपछि एउटा फाइदा के भयो भने अक्सिजन सिलिन्डर त्यहाँ टोयलेटको ढोकासम्म आफैले सार्न सक्ने, भित्र बसेर टोयलेट गर्न सक्ने, अक्सिजन हटाउनु नपर्ने भयो। त्यो कम्फर्टेबल चाहिँ भयो। अनि त्यहाँ 3 दिन 4 दिन बसेको भइसकेपछि पनि अक्सिजन जब घटेन अनि त्यहाँ डक्टरहरूले चाहिँ म त्यो फुक्ने त्यो इन्सेन्टिभ रेस्पिरोमिटर भन्छ त्यसलाई, त्यो हरियो पहेँलो र निलो बल हुन्छ, त्यसलाई पाइपले फुक्ने त्यो एउटा मेसिन नै हुन्छ रहेछ सानो। त्यो फोक्सोको चाहिँ त्यो बढाउँदो रहेछ, त्यसले क्यापेसिटी बढाउने रहेछ। अनि मेरो HRCT त्यो हाई रेजुलेसन सिटी स्क्यान गर्दाखेरि के देखिएको रहेछ भने फोक्सो जम्मै कोरोनाले खाएको र कोरोनाले खाएर घाउ बनाएको ठाउँ चाहिँ बिस्तारै बिस्तारै त्यो सुकेको, घाउ इन्जेक्सनले दबाईले घाउ सुक्यो अनि त्यो सबै घाउमा चाहिँ पापरा खाटा बसेको र त्यो खाटाले बसेको कारणले गर्दाखेरि फोक्सो पुरा तन्किन नसक्ने त्यो नसक्ने भएपछि मलाई अक्सिजन चाहिने। अनि त्यो मेसिन चाहिँ ल्याएर फुकाउन सकियो भनेदेखि बिस्तारै अक्सिजन फुक्दै जान्छ र त्यो पापडा चाहिँ बिस्तारै हट्दै जान्छ भन्ने कुरा मलाई बाहिर बस्ने बहिनीहरूले, स्पेसली स्टाफ नर्स वीरगञ्ज नर्सिङ क्याम्पस पढेर गएका बहिनीहरूले बाहिरबाट मलाई तपाईँले स्पाइरोमिटर किन फुक्न दिएको छैन दाइ भनेर उनीहरूले बारम्बार सोध्ने र उनीहरूले यस्तो स्पाइरोमिटर हुन्छ मगाएर तपाईँ फुक्नुहोस्। अनि म डाक्टरको मेडिकेसनमा छु, डाक्टरलाई नसोधिकन चाहिँ नगरौँ भनेर म त्यो कुरामा थिएँ। किन जुन इन्स्टिट्युसनको अन्तर्गत बसेर म ट्रिटमेन्ट गर्दैछु त्यहाँका मान्छेले नभनिकन आफू जान्ने भनेर केही नगरौँ भनेर पनि भने। वीरगञ्जका डाक्टरहरूले पनि तपाईँ त अहिलेसम्म ठिक भइसक्नुपर्ने, यो दबाई चाहिँ मैले पठाएको छु, यो दबाई चाहिँ तपाईँ युज गर्नुहोस्, त्यहाँ तुरन्त निक्लिनुहुन्छ भने पनि वीरगञ्जका केही डाक्टरले दबाई पनि मलाई चाहिँ पठाएका थिए। तर मैले चाहिँ त्यो दबाई युज गरिनँ किन यहाँ यिनीहरूको अन्डर ट्रिटमेन्टमा छु भनेदेखि म करिब 20 दिन खाली एउटा बिहान खाली पेटमा खाने त्यो जुन पेन्टाप्राजोल हुन्छ, ग्यास नहुने जुन औषधि हुन्छ, त्यो एउटा मात्रै खाएर अक्सिजन मात्रै लगाएर 20 दिन बसिएको छ त्यहाँ, अरू कुनै औषधि बिना। अक्सिजन लेभल मेन्टेन हुन्छ कि भनेर, तर त्यो मेन्टेन नभएपछि अनि केबिनमा हुँदाखेरि एक दिन एकजना डाक्टरले चाहिँ एउटा ECG गरौँ न त उहाँको के रहेछ भनेर चाहिँ यत्तिकै डाक्टरले भनेपछि त्यो जुन यो पोस्ट ग्रेजुएट गर्ने जुन रेसिडेन्ट डक्टरहरू हुन्छन् नि उनीहरूमध्ये कसैले भन्यो, सायद म यकिन भन्न सक्दिनँ कुन चाहिँले भन्यो। अनि त्यो ECG गरेपछि उनीहरूले त्यस्तो केही आशंका फेला पारे वा के पारे मलाई केही पनि भनेनन्। अनि त्यसपछि उनीहरूले एउटा इको पनि गरेर हेरौँ न भनेर भनेपछि ल हुन्छ उसो भए भोलि इको गरौँ भनेर बुधबार मलाई हेरिसकेपछि अनि बिहीबार मलाई इको गर्न लिएर गयो। बिहीबार इको गर्न लगेपछि त्यो इको गर्ने डाक्टर कुणाल भन्ने छन्, त्यो नाम उल्लेख नगरिदिनु होला। त्यो डाक्टर फेरि कस्तो रहेछन् भने तिनले इको गर्न थाले अनि गर्दा गर्दै मलाई के भनिदियो भने तपाईँलाई त यो सिभियर छ, भल्भ तपाईँको पुरै ड्यामेज छ, तपाईँलाई त मुटुको बाथ रोग छ, तपाईँ त आइसियुमै तपाईँको हार्ट फेल भइहाल्थ्यो, तपाईँ कसरी यति दिन बाँचिहाल्नुभयो भन्ने टाइपले कुरा उसले गर्दैछ, मलाई भन्दैछ। म चिसो हुँदैछु। फेरि भाइ मेरो बाहिर चाहिँ कुरेर बसेको छ, इको गरेर आएपछि म फेरि सिलिन्डरसहित कुरेर बसिरहेको छ, अक्सिजन सिलिन्डरसहित त्यो व्हिल चेयर लिएर बसेको छ। डाक्टरले चाहिँ यसरी भनेको छ मलाई, तपाईँको त तपाईँलाई मुटुको बाथ रोग छ, तपाईँ त हेर एकदम साङ्गुरिएको छ, तपाईँको हार्टको यो भल्भै फेर्नुपर्छ तपाईँको भनेपछि अब म पुरै चिसो भएँ, पसिना आयो, पुरै चिसो भयो कि अब म मुटुको भल्भ पनि फेर्न पर्ने अवस्थामा पुगिसकेको रहेछु भने त्यो भयावह रहेछ मेरो त। अनि भाइलाई अलि बढी तनाव नहोस् भनेर बाहिर निक्लेपछि मैले अब कसलाई भन्ने भनेपछि त अब गङ्गालालमा डाक्टर रामेश कोइराला भनेको मैले नाम सुनेको, ट्विटरमा उनलाई फलो गर्दै गरेको र बेला बखतमा कहिलेकाहीँ हल्का कुराकानी पनि भएको हुनाले अब उनीसँग सबैभन्दा राम्रो हाम्रो नयाँ पत्रिकामा काम गर्ने सुजित महत दाईको राम्रो। अनि सुजित महत दाईलाई कल गरेँ, फोन सुरुमा चाहिँ उठेन, पछि उनलाई म्यासेज, दाई बिजी होला, म्यासेज लेखेर पठाए, दाई मलाई मुटुको बाथ रोग र भल्भको समस्या देखियो, यो मलाई अब अपरेसन नै गर्नुपर्छ, भल्भ फेर्नुपर्छ भन्ने टाइपले यो डाक्टरले कुरा गरेको छ। त्यहाँ त रामेश दाईलाई एकचोटि तपाईँले भनिदिनुहोस्, म कल गर्छु मलाई रिसिभ गर्नलाई, मेरो कल रिसिभ गर्नलाई भनेर भनिदिनुहोस् भनेर भने। अनि सुजित दाईले मलाई एकछिनमा कल गर्नुभयो म्यासेज हेरेपछि, तिमीले कुरा गर, मैले रामेश दाईलाई कुरा गरिदिएको छु भन्नुभयो। अनि फोन गरेपछि रामेश दाईले बिचरा उठाउनु भयो। अनि त्यसपछि तिम्रो सबै त्यो इको गरेको रिपोर्ट मलाई व्हाट्सएप गरिदेऊ। अनि मैले व्हाट्सएप गरेँ। व्हाट्सएप गरिसकेपछि अनि तिमीलाई त्यो सिभियर रहेछ त, तिम्रो हार्टको भल्भ त यो त भल्भ फेर्नुपर्छ, होइन भने एउटा PTMC भन्ने बेलुन लगाएर फुक्ने एउटा फर्मुला हुन्छ, त्यो हामीले गर्छौँ। त्यो पनि 1000 जनामा 3 जनाको त्यस्तो बिग्रिन्छ, होइन भने धेरैको ठिक हुन्छ। तर तिमी तुरुन्तै आऊ, यहाँ शुक्रबार आएर एडमिट भइहाल, भोलि एडमिट हौ, सोमबार तिम्रो गर्नुपर्छ PTMC, त्यो बेलुन लगाएर फुक्ने काम चाहिँ गर्नुपर्छ भनेर भनिदिइहाल्नु भयो।
अनि त्यसपछि म माइन्ड मेकअप गरेँ। त्यसपछि अब वीरगन्ज नर्सिङ क्याम्पसरी पढेर गएका बहिनी एउटा चाहिँ त्यहाँ गङ्गालालको इमर्जेन्सीमा काम गर्दै रहेछन्, अनि राजकुमारी श्रेष्ठ भन्ने, उनलाई चाहिँ मैले, अनि अरू बहिनीहरूले मलाई खोजेर दाइ राजकुमारीको ड्युटी छ भोलि बिहानदेखि, राजकुमारी पनि कोभिड सस्पेक्टेड भएर 20 दिन घरमै आइसोलेसनमा बसेर भोलिदेखि मात्रै ड्युटी शुक्रबारदेखि जोइन गर्दैछन्, तपाईँ भोलि जानु न त भनेर उनले भनेपछि म भोलि 3 बजे बिहिबार भइसकेर इको भएर शुक्रबार 3 बजे चाहिँ म गएँ गङ्गालाल इमर्जेन्सीमा गएँ। त्यहाँ अब एडमिट भएँ। एडमिट भइसकेपछि अनि केबिनमा पठायो, त्यो सिङ्गल केबिनमा मलाई पठायो, सिफ्ट गर्यो। भोलिपल्ट डाक्टरहरूको राउन्ड पनि आयो। डाक्टरले राउन्डमा आइसकेपछि चाहिँ इको गर्न भनेर भने। इको गरेपछि पाटनमा जुन इको थियो, मेरो त्यो भल्भको जुन भित्रको प्वाल जुन छ, त्यो प्वाल भनेको कमसेकम अब 2 सेन्टिमिटर वा 2 कति हुनुपर्छ, म 2 हुनुपर्छ भन्ने थियो, तर मेरो त्यो घटेर चाहिँ 0.89 थियो। त 0.89 भएपछि यो भल्भ चाहिँ अब तिम्रो कुनै पनि बेला यो ड्यामेज हुनसक्छ र तिमीलाई यो हार्ट फेलियर हुनसक्छ भन्ने कन्डिसनै थियो त्यहाँ। त्यसपछि डाक्टरहरूले चाहिँ ट्रिटमेन्ट सुरु गरे। त्यहाँ ट्रिटमेन्ट सुरु गरेपछि मलाई उनीहरूको प्रयास के रह्यो भने अब मलाई शुक्रबार भर्ना गरेर सोमबार अपरेसन गर्ने भन्ने प्लानिङ सुरु थियो, तर पछि अक्सिजन डिपेन्डेन्सी हेरेपछि अक्सिजन लगाएरै चाहिँ अपरेसन गर्दा अलिक जोखिम हुने भएको हुनाले उहाँहरूले यो अक्सिजन पहिला हटाउने अनि मात्रै के भन्छ अरे अपरेसनमा लाने, अथवा यो मुटु यो भल्भ चाहिँ भल्भभन्दा पनि त्यो ब्यालुन लगाएर फुक्ने जुन प्रविधि छ त्यो प्रविधि लगाएर चाहिँ उपचार गर्ने भन्ने कुरामा उहाँहरू पुग्नुभयो। अब अक्सिजन हटाउने कुरा भएपछि शुक्रबारदेखि उहाँहरूले मेहनत गर्दा गर्दै मेरो अक्सिजन मङ्गलबार हट्यो। 5 दिनमै उहाँहरूले अक्सिजन हटाउन सक्नुभयो। मैले पनि अक्सिजन हटाएँ। त्यसपछि वाक गर्न थालेँ। अक्सिजन हटेपछि अनि डाक्टरहरूले मलाई मङ्गलबार अक्सिजन हटेपछि बिहिबार अपरेसनको प्लान गर्नुभयो। पिटिएमसी भन्दो रहेछ, त्यो बेलुन फुकाएर हार्टको त्यो भल्भको साइज चाहिँ बढाउने उपचार पद्धतिलाई चाहिँ उनीहरूले पिटिएमसी भन्दो रहेछन्। अनि त्यो गर्ने भन्ने कुरा कन्फर्म भएपछि अनि म त्यसकै हिसाबले तयारी भएँ। अनि बुधबार राति चाहिँ मलाई 12 बजे पछाडि केही पनि नखानु, पानी पनि नखानु, अनि बिहिबार तपाईँको अपरेसन गर्नुपर्छ भनेर भनिसकेपछि म त्यसको लागि तयार भएँ। सिस्टरहरूले पनि त्यही हिसाबले मलाई तयार पनि गर्नुभयो। बुधबार राति चाहिँ एउटा ब्लड टेस्ट गर्नुपर्छ भनेर ब्लड टेस्ट गर्न भनेर ब्लड लानुभयो सिस्टरहरूले। बिहिबार अपरेसन गर्नुपर्ने त डाक्टरले आएर ब्लडमा तपाईँको न्युट्रोफिल्समा इन्फेक्सन देखियो। अब यो इन्फेक्सन ठिक नभएसम्म अपरेसन गर्न मिल्दैन। यो अपरेसनको काम पहिला पछि गरौँ, पहिला यो न्युट्रोफिल्सको इन्फेक्सन चाहिँ पहिला घटाउँ भनेर उहाँहरूले भनेपछि मैले ठिक छ डाक्टर साहब पहिला इन्फेक्सन हटाउनुहोस् त्यसपछि अपरेसन गरौँला भन्ने कुरा म मानसिक रूपमा तयार भएँ। अनि मलाई त्यो न्युट्रोफिल्सका लागि चाहिँ एन्टिबायोटिक चलाउनु सुरु गर्नुभयो। त्यो एन्टिबायोटिक रहेछ लेभोफ्लोक्सासिन भन्ने एउटा एन्टिबायोटिक हुँदो रहेछ। त्यो मैले कहिले युज नगरेको हुनाले त्यसको मलाई एलर्जी छ भन्ने मलाई थाहा थिएन। त्यो लगाइसकेपछि खोकी सुरु भयो। डाक्टर साहबहरूले के सल्लाह गर्नुभयो भने उसो भए अब आज हामीले अपरेसन गर्दैनौँ भनेपछि फेरि तपाईँको हार्टभित्र रक्तका ढिक्काहरू कहीँ छन् कि ब्लड क्लट्सहरू छ कि छैन भनेर हेर्छौँ। ब्लड क्लट्सहरू छ भने त्यो ब्लड पातलो बनाउने तपाईँलाई औषधि दिन्छौँ। त्यो खाएर ब्लड पातलो भएपछि मात्रै फेरि मुटुभित्र हामीले पम्प लगाएर फुक्छौँ। होइन भने त्यो क्लट्सहरू चाहिँ हामीले भल्भ त्यो ब्यालुन लगाएर फुक्दाखेरि त्यो क्लट्सहरू धेरै ठाउँहरूमा गएर चाहिँ अड्किन सक्छ र त्यो अर्को जोखिम हुन्छ भने डाक्टरले भनेपछि म चाहिँ ठिक छ भनेर चाहिँ त्यो मलाई लगेर क्याथ ल्याब भन्दो रहेछ। त्यहाँ त्यो क्याथ ल्याबको त्यो भित्र ठुलो त्यसमा लगेर मलाई अब इन्डोस्कोपी गर्न भनेर बिहिबार अपरेसन गर्नको सट्टा इन्डोस्कोपी गर्ने भनेर त्यो जिब्रो घाँटी लट्याएर अनि पाइप छिराउनु भनेर रेडी भइरहेको थिए डाक्टर साहबहरू। त्यति बेला उहाँहरूलाई फेरि के लाग्यो कि उहाँहरूले एउटा इको फेरि गरी हेरौँ न त भनेर अनि लार्ज मोनिटरमा उहाँहरू सबै डक्टरको टिम बसेर अनि त्यसपछि इको गर्न थाल्नुभयो। त्यो इको गर्दाखेरि के इको कार्डियोग्राम भन्छ त्यसलाई। इको गर्दाखेरि के देखियो भने त्यो मेरो 0.89 भएको हार्टको भल्भको साइज चाहिँ बढेर 1.4 भइसकेको रहेछ। भन्दाखेरि त्यो बढ्यो आफै। यो बढ्दाखेरि उहाँहरूलाई यो तत्काल चाहिँ अब कुनै एङ्गलबाट हेर्दाखेरि चाहिँ सबै एङ्गलबाट उहाँहरूले हेर्न थाल्नुभयो। अनि हेर्न थालेपछि कुनै एङ्गलबाट 1.5 देखिने, कुनै एङ्गलबाट 1.8 देखिने, कुनै एङ्गलबाट 1.4 देखिने भनेपछि यो अहिले तपाईँलाई चाहिँ यो तत्काल चाहिँ गर्न नपर्ने भयो भन्ने कुरामा त्यही क्याथ ल्याबमै डाक्टरहरूको पुरा टिमै बसेर त्यो निर्णयमा पुग्यो कि अहिले तत्काल गर्न परेन र गर्न परेन भने तपाईँको मुटुमा हामी इन्डोस्कोपी लगाएर चाहिँ हेर्न पनि जरुरी भएन अहिले भनेर उहाँहरूले भन्नुभयो। तबसम्म मेरो यो
त्यो इन्जेक्सन लगाएको हात चाहिँ बिस्तारै डाबर आएर चाहिँ चिलाउन हल्का थालिसकेको थियो। त्यसपछि पनि फेरि इको गर्न त्यो जुन ठाउँमा त क्याथ ल्याबमा मलाई इको गरे त्यो इको गर्ने ठाउँमा चाहिँ प्रिन्टर रहेनछ, त्यसैले त्यो इकोको चाहिँ प्रिन्ट चाहिँ पाएन मैले। अनि फेरि मलाई इको गर्ने ठाउँमा चाहिँ अन्त ठाउँमा चाहिँ पठाउनु भयो। त्यहाँ गएर इको गर्दा फेरि दुईवटा डक्टरहरूले बसेर इको गर्दाखेरि अहिले चाहिँ यो भल्भ ठिक छ, यो भल्भको साइज कसैको 1.8 सम्म हुन्छ, 2 सम्म नहुन पनि सक्छ र त्यतिकैमा लाइफ बित्छ, अपरेसन नगरिकन पनि लाइफ बित्ने रहेछ भन्ने कुरा त डाक्टरले भनेपछि अलिकति सन्तोष चाहिँ भयो। त्यसपछि त्यहाँबाट आएर चाहिँ म आफ्नो केबिनमा रिपोर्ट लिएर आएर केबिनमा पुगुन्जेलसम्म मलाई खोकी बढ्न थाल्यो। त्यो अघि लगाएको इन्जेक्सनले रिएक्सन गरेको हुनाले त्यो खोकी बढ्न थाल्यो र त्यसपछि एकैचोटि हनहनी ज्वरो 101 ज्वरो अनि पुरै काम ज्वरो, जाडो लागेर त्यतिकै त्यो खोकी कन्टिन्यू अनि अक्सिजन एकैचोटि घटेर 69 भएपछि त्यहाँ सिस्टर जो मेरो ट्रिटमेन्टमा थिए खोकी लागिरहेको थियो भनेर खोकीका औषधिहरू व्यवस्थापन गर्दै तिनी एकदम चाँडै आत्तिए र तिनले तुरुन्तै अक्सिजन ल्याएर लगाएर त्यो अक्सिजन छुटेको ठाउँमा 2 लिटरबाट छुटेको ठाउँको अक्सिजन फेरि ल्याएर 7 लिटरमा लगाउनु पर्यो र मलाई एकदम बढी गाह्रो भयो। त्यो गाह्रो चाहिँ मलाई बिहिबारभरि पुरै रह्यो, बिहिबार रातभरि सुत्न सकिएन। अनि त्यसपछि चाहिँ त्यहाँ हेर्दाखेरि अब अलि अर्को फेरि कस्तो भयो भने त्यो अनि डक्टरहरूलाई के डाउट भयो भनेदेखि त्यो मलाई खोकी सुरु भयो, अक्सिजन लेभल घट्यो, ज्वरो आयो हैन, अनि स्यास्या भयो भनेपछि डाक्टरले फेरि के डाउट गर्यो भने फेरि कोभिड रिइन्फेक्सन त भएन भन्ने गङ्गालालका डाक्टरहरूलाई त्यो पर्यो फेरि। अनि मलाई चाहिँ यो रिएक्सनले गर्दाखेरि यो तर डाक्टरलाई अनुकूल होस्, उसलाई उपचार गर्दामा उसलाई अप्ठ्यारो नलागोस् र ऊ सहज ढङ्गले मसँग उसको एक्सेस होस् भनेर लागेर मैले डाक्टरले भन्नुभन्दा पहिले नै मैले नै भने डाक्टर आउनुभयो, डाक्टर साहब यो शुक्रबार मैले भने डाक्टर साहब एउटा कोभिड टेस्ट गरिदिउँ न त, अब तपाईँहरूलाई पनि किन यो शङ्का भइरहने मलाई छुनलाई अथवा उपचार गर्नलाई, त्यो उपयुक्त त्यही हुन्छ, हामीले सोचिरहेकै थियौँ, तपाईँले भनिहाल्नुभयो गर्ने एउटा भनेर भनेपछि अनि शुक्रबार डाक्टर साहबहरूले भन्नुभयो, आइतबार मेरो कोभिड टेस्ट भयो। अनि सोमबार बेलुका रिपोर्ट आयो, रिपोर्ट आउँदाखेरि नेगेटिभ आयो। फेरि तबसम्म मेरो शनिबारदेखि फेरि मैले अक्सिजन हटाइसकेको थिएँ। अनि अक्सिजन हटाएपछि अनि करिब सबै ठिक भएपछि अनि ब्लडको फेरि अन्तिम टेस्ट गर्नुभयो, जुन इन्फेक्सन भएको थियो त्यो इन्फेक्सनको दबाई चलिरहेकै थियो। अनि त्यो टेस्ट गर्दाखेरि त्यो इन्फेक्सन लेभल घटिसकेको रहेछ। त्यो घटेपछि अब तपाईँलाई डिस्चार्ज गर्दा फरक पर्दैन, तपाईँलाई के छ भनेर मलाई डाक्टरले सोध्नु। मैले चाहिँ म अब डिस्चार्ज गर्दा हुन्छ डाक्टर साहब, मलाई त्यस्तो अप्ठ्यारो छैन भनेपछि अनि त्यहाँबाट मङ्गलबार डिस्चार्ज भएँ। त्यो गङ्गालालमा बसेको कुरा फेरि घरमा भनिएन क्या। फेरि अब हार्टको प्रब्लम छ भन्ने कुरा घरमा थाहा हुन थाहा, श्रीमती भन्दै भनिन, अहिले पनि थाहा छैन, घरको मान्छेलाई थाहा छैन। मैले के होइन घरको त्यो लेख्दा हुन्छ, त्यो घरको मान्छेलाई किन भनिएन भने त्यो अब मुटुको प्रब्लम भन्नासाथ मान्छे अत्यन्त बढी आत्तिन्छन् र तुरुन्तै त्यो 4 वर्ष 4.5 वर्षको छोरी बोकेर मेरो बुढी त्यहाँ आमा बाउ जो छन् वीरगञ्जमा मेरो आफन्त सबै कुदाकुद गरेर काठमाडौँ आउने र यो अत्यन्त बढी इन्फेक्सनको जोखिम रहेको ठाउँमा चाहिँ न उनले मलाई भेट्न पाउने न उनीहरू मसँग बस्न पाउने, त्यो अवस्थामा उनीहरूलाई किन मैले जानकारी गराउने भनेर अब अरू अपरेसन गर्ने बेलासम्म म चाहिँ के माइन्ड मेकअपमा गर्दै थिएँ भने मनभित्र एउटा डर पसेको थियो। अहिले बिहिबार अपरेसन गर्छ, अपरेसन गर्ने दिन चाहिँ कमसेकम बुढीलाई भनिदिउँ कि मलाई यसरी भएको छ, लाँदैछ, होइन भने भोलि पर्सि मलाई त्यो बेलुन फुक्ने बेलामा नै केही भइहालेछ वा केही बिग्डिहालेछ भने त उसले थाहा पनि पाउँदैन कि मेरो बुढो कसरी मऱ्यो भन्ने थाहा नपाउने भएको हुनाले उसलाई कमसेकम त्यो दिन चाहिँ भनिदिउँ कि भन्ने चाहिँ माइन्ड मेकअप गरेको थिएँ। तर त्यो दिन फेरि अपरेसनै गर्न नपर्ने भएपछि मैले भन्नै परेन। अनि त्यो एउटा त्यो भन्नै नपर्ने भएपछि म चाहिँ त्यो नभनिकनै त्यहाँबाट निक्लिसकेपछि अब बाँकी सबै साथीहरूसँग पनि सोद्धाखेरि चाहिँ एउटा सेकेन्ड ओपिनियन चाहिँ अब लङ्सको लागि अरू कुनै डाक्टरलाई सोध्नुपर्छ भनेर भने मैले सेकेन्ड ओपिनियनको लागि डाक्टर अल्का हस्पिटलको डाक्टर अशेष ढुङ्गाना भन्ने रहेछन्, उनलाई गएर अस्ति भेटेँ। त्यो चाहिँ फोक्सोमा तपाईँको त्यो फाइब्रोसिस भन्दो रहेछ, त्यो खाटा परेको घाउ भएर त्यो चाहिँ छ, तर त्यसको लागि तपाईँले फुकिराख्नुहोस्, त्यसलाई कुनै औषधि चाहिँदैन भनेर भन्यो। र वीरगञ्जका अधिकांश मान्छेहरू म हेलिकप्टर चढ्दाखेरि अधिकांश मान्छेले आश गरेका थिएनन् कि म बाँच्छु भनेर। करिब सबैले चाहिँ म अब यो बाँच्दैन सक्यो भन्ने नै थियो। अनि त्यति बेलासम्म म हेलिकप्टरमा ल्याउने बेलासम्म मैले श्रीमतीलाई के बोलाएर लिएर आउनु भनेर मेरो मिसेजलाई मैले बोलाएको थिइनँ। उनीहरूलाई बोलाएको किन थिइनँ भने अब यस्तो मेरो हालत हेरेपछि उनको के अभिगत होला। तर उनलाई सबैले के भनेछन् भने अब अरूहरूले चाहिँ अब अरविन्द जाँदैछ हेलिकप्टरमा, अब फर्किन्छ फर्किँदैन ठेगान छैन, यस्तो बेलामा श्रीमतीले कमसेकम आफ्नो श्रीमानको मुख त एकचोटि हेरिल्याओस् भनेर भनेपछि मैले 1-2 जना भाइहरूलाई पठाएँ कि जान त लिएर आइज, तेरो भाउजूको अनुहार हेरिहाल्छु भन्ने पनि भयो। अनि अन्तिममा
स्टेडियममा हेलिकप्टर आएर रोकिरहेको थियो, त्यहाँ चाहिँ लिएर आए। त्यस्तो खासै गफ गर्ने कन्डिसनमै थिएन मेरो अवस्था, नै म बोल्न पनि सकिरहेको थिइनँ, त्यो अवस्थामा थिएँ। पछि अहिले चाहिँ म्यासेन्जरमा सधैँ छोरीसँग गफ हुन्छ, कहिलेकाहीँ अब अरू बेला त होइन, कुनै दिन बाबा कहिले आउने भनेर सोध्छ, त्यो बेला चाहिँ एकदम बढी मन भक्कानिन्छ। त्यो हेर्दा अब के भन्ने, आफ्नो अवस्था त्यस्तो छ, मुटुको रोग लाग्यो, डक्टरले चाहिँ 6 महिनासम्म कन्टिन्यू 4वटा औषधि चाहिँ दिएको छ, 4वटा औषधि 6 महिनासम्म मैले खानै पर्छ। 6 महिना पछाडि आएर फेरि मुटुको चाहिँ इको गर्ने र त्यो भल्भको साइज घट्यो बढ्यो त्यो हेरिकन फेरि फर्दर ट्रिटमेन्ट गर्ने वा के गर्ने भन्ने कुरा चाहिँ बल्ल पछि थाहा हुन्छ भनेका छन्। त्यसले गर्दा यो चाहिँ अब यो हाम्रो केपिओलले भने जस्तै हाँचिउ गरेर चाहिँ कोरोना उड्ने अनि बेसार पानी खाएर चाहिँ एकदम ठिक हुने र एउटा काठमाडौँ लगायतको विभिन्न ठाउँमा यसो एउटा जमात छ जसले के बुझेको छ भने कोभिड केही पनि होइन, यसले खासै केही फरक पार्दो रहेनछ, सामान्य फ्लू त हो नि भन्ने मान्छेले मेरो खालको भोगाइ चाहिँ भोग्न पाएनन्। त्यस्तो कसैले भोग्न पनि नपरोस्। ती भोगाइ भोग्दाखेरिको कुराले के हुने रहेछ भने यो केपिओलले भने जस्तै यो हाँसिउ गरेर ठिक हुने, बेसार पानी खाएर ठिक हुने यो बिल्कुलै होइन, यो अत्यन्तै भयावह, अत्यन्तै डरलाग्दो त्यो फ्लू हो। यसलाई चाहिँ सामान्य ठट्यौलीको रूपमा चाहिँ खेलाँची गर्ने कुराले चाहिँ धेरै मान्छेको ज्यान जोखिममा गएको छ। वीरगञ्जको एउटा सिङ्गो परिवार 70 वर्ष लामो मिठाई पसल चलाएको हिमाञ्चल केबिनको परिवारको 3 जना आमा, छोरा, छोरी जोसँग पारिवारिक रूपले म सबभन्दा निकट थिएँ, सबैभन्दा घनिष्ठ थियौँ, उहाँहरूलाई हामीले गुमाउनु परेको छ। एउटै परिवारका 3 जना बित्नु भएको छ। दिदी ममता राज कर्णिकार भन्ने दिदी, जो दिदीसँग मनिषले पनि मैले पनि हामीले रक्षाबन्धन गर्थ्यौँ, राखी लाउँथ्यौँ। र म जुन दिन अस्पताल आउँदै थिएँ त्यो वीरगञ्जको कोभिड हस्पिटलमा भर्ना हुन, त्यो मुटु के भन्छ अरे त्यो मेरो फोक्सोमा निमोनिया भयो भनेर डक्टरले जुन भन्यो नि, म फर्किँदै थिएँ, त्यो दिन फेरि राखीको दिन रहेछ। अनि त्यो दिदीले त्यो दिदी जुन ममता राज कर्णिकार बित्नुभयो यहाँ अस्ति भर्खरै, त्यो दिदीले त्यो दिन समेत कोभिड टेस्ट गर्न जाने बेलामा दिदी, म अनि त्यो विजयराज कर्णिकार दाई जो पाटन हस्पिटलमा बित्नुभयो, म जुन बेडमा पछि गएँ, उहाँको जेठी छोरी 3 जनाको कोभिड टेस्ट हामी सँगसँगै गएर गरेका थियौँ। मैले नि दुवै दिदी र दिदीको भदैनीलाई दुइटैलाई लिएर गएर नारायणी हस्पिटलमा कोभिड टेस्ट हामी 3 जनाको एकैचोटि भएको थियो। अनि त्यसपछि मलाई गाह्रो भएपछि अनि दिदीले त्यो कोभिड टेस्ट गर्न आउने बेलामा पनि राखी बोक्दै आउनु भएको थियो कि, अनि रक्षाबन्धनलाई राखी चाहिँ बोक्दै आउनुभयो, दिनु पनि भयो। अनि तर त्यो रक्षाबन्धनको दिन यति गाह्रो भयो मलाई कि म त्यहाँ जान थालेपछि म करिब हस्पिटल पुग्न लागेपछि मैले दिदीलाई कल गरेँ, दिदी म एकदम गाह्रो भएर म हस्पिटल आएँ, अनि उहाँको मुखबाट निक्लिगयो राखी चाहिँ बाँधिलिनु है भनेर। अनि हस्पिटल अगाडि पुगिसकेको थियो। अस्ति दिदी बितेपछि यस्तो पीडा भयो कि दिदी म निको भएर आएपछि राखी बाँधिहाल्छु नि तपाईँसँग भनेको, दिदीसँग कुरै नभइकन दिदी बित्नुभयो र त्यो राखी पनि बाँध्न पाएन। म यता आएँ, हेलिकप्टर आएर दिदी पनि बित्नुभयो, झन्डै बित्नबाट म जोगिएँ। त्यो आफ्नै खालको पीडा पनि छ, त्यो परिवारको त्यो एट्याचमेन्ट त्यस्तो खालको रह्यो हामीसँग। त्यस्तो पनि मान्छेहरू गुमाएका छौँ। त्यसले गर्दाखेरि जसले यो काठमाडौँमा बसेर मूलधारका मिडियामा अथवा अन्त्य कुनै सामाजिक सञ्जालको माध्यमले कोरोना केही पनि होइन, यसलाई खासै वास्ता गर्नुहुन्न। यो बहुराष्ट्रिय कम्पनीहरूको चाहिँ आफ्नो प्रोडक्ट बेच्ने एउटा माध्यम हो, यसलाई बहिष्कार गर्नुपर्छ, मास्क लाउनुहुन्न, ग्रुपमा हिँड्नुपर्छ भन्ने खालको हावा कुरा गर्ने मान्छेहरूलाई यो खालको तितो अनुभूति चाहिँ उनीहरूले भोगेका छैनन्। भोग्न नपरोस् कसैले, यो खालको पीडा कसैले भोगोस्, कसैले भोग्न नपरोस्। तर सतर्कता, सुरक्षित बसाइ सबै मान्छेको जीवनको लागि चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। आफू नरहँदा केही पनि बाँकी नहुँदो रहेछ। त्यो पीडा, त्यो भयले चाहिँ धेरै काम गर्दो रहेछ। त्यो म कहिले पनि बिरामी नपरेको, आजसम्म मलाई मेरो चेत हुन्जेलसम्म म चाहिँ बिरामी भएर हस्पिटलमा भर्ना भएको मलाई थाहा छैन। तर यो भयावह अवस्थाबाट म गुज्रिनु पर्यो कि त्यो पीडामा वर्णन गरेर म सक्दिनँ। म